Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. धनुषाकी एक 22 वर्षीय युवतीले चम्ला सन्तान जन्माएकी छिन्। धनुषाको विदेह नगरपालिका साथ जोगियारेकी 22 वर्षीय अर्माना खातुनले एकैपटक 3 छोरी र 1 छोरालाई जन्म दिएकी हुन्। सुत्केरी व्यथा लागेपछि मङ्गलबार बिहान जनकपुरको काव्य हस्पिटलमा भर्ना गरेकी उनले दिउँसो 1 बजे शल्यक्रिया मार्फत 4 शिशुलाई जन्म दिएको हस्पिटलका सञ्चालक डाक्टर एसके सिंहले जानकारी दिए। उनका अनुसार सबै बच्चाको तौल 1 देखि 1.5 किलोसम्म रहेको छ। 1 छोरीबाहेक अन्य 3 शिशुको अवस्था सामान्य रहेको तर तौल कम भएको कारण सबैलाई एनआइसियूमा भर्ना गरिएको डाक्टर सिंहले बताए। 4 शिशुलाई जन्म दिने आमा अर्मानामा भने ज्वरो र श्वास प्रश्वास जस्ता समस्या देखिएको र उनको स्वास्थ्य अवस्था गम्भीर रहेको उनको डाक्टर सिंहले जानकारी दिए। आमालाई कोरोना भाइरस संक्रमणकै जस्तो लक्षण देखिएकाले स्वाब संकलन गरी परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। अर्मानाको स्वास्थ्य अवस्था सिकिस्ता रहेको छ। शल्यक्रिया पश्चात उनलाई ज्वरो र श्वास प्रश्वासको समस्या आएपछि आइसियूमा भर्ना गरेका छौँ। कोरोना जस्तै लक्षण देखा परेकाले परेकोको लागि स्वाब संकलन गरिएको छ। डाक्टर सिंहले भने 3 जना शिशुको अवस्था सामान्य जस्तै छ। 1 चिकित्सा शिशुलाई भेन्टिलेटरमा राखेर उपचार गरिरहेका छौँ। 2 जना शिशुलाई साँझसम्म एनआइसियूबाट जनरल वार्डमा राख्न सकिन्छ। अर्मानालाई स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर सोनिया सिंहले सफल शल्यक्रिया गरी बच्चाहरू निकालेकी हुन्। शल्यक्रिया गर्नु अघि नै भिडियो एक्सरे गर्दा अर्मानाको गर्भमा 4 शिशु रहेको पूर्व जानकारी भएको र त्यसै अनुसार शल्यक्रिया गरिएको डाक्टर सिंहले बताए। डाक्टर सिंहले यस्तो घटना कहिलेकाहीँ मात्र हुने गरेको प्रतिक्रिया दिएकी छन्।